नमस्ते। कालिका एचडी टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आज मेरो कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। यो कोभिड-19ले प्रतिकूल प्रभाव पारेको कारण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा उपस्थित गराउन नसकिरहेको अवस्थामा सञ्चार माध्यमबाट यो शिक्षण पद्धति अगाडि बढिरहेको सन्दर्भमा आज म थाङ्का निबन्ध कक्षा 10 को थाङ्का निबन्ध लिएर उपस्थित भएको छु। तपाईहरु अगाडि किताब कापी लिएर तयारीमा बसिदिनु हुनको लागि म अनुरोध पनि गर्दछु। र आज हामीले थाङ्का निबन्ध पढ्दै छौं। थाङ्का निबन्ध सुरुवाती अवस्था हो। यो थाङ्का निबन्धमा आज हामीले धेरै कुरा पढ्दै छैनौं, केही सीमित कुराहरू त्यसलाई पाठयोजनाको रूपमा अगाडि बढ्ने छौं। र आज सस्वर वाचन र शुद्ध उच्चारण, यसको सस्वर वाचन कसरी गर्ने र यसका शब्दहरूलाई शुद्ध उच्चारण कसरी गर्ने भन्ने पाठमा केन्द्रित हुन्छौं। त्यसको अलावा हामी निबन्ध आज थाङ्का निबन्ध पढ्ने भएको हुनाले निबन्धका केही आधारभूत कुराहरू पनि जानकारी लिनेछौं, जसबाट हामीले निबन्ध लेख्न पनि सजिलो हुन्छ। आजको विशिष्ट उद्देश्य छ भाइ बहिनीहरू। आज हामीले विशिष्ट उद्देश्यमा यो कक्षाबाट विद्यार्थी निम्न विषयमा सक्षम हुनुहुनेछ। आजको कक्षा लिइसकेपछि तपाईहरु यो विषयमा सक्षम हुनुपर्छ, यो विषय जान्नै पर्छ। यसको लागि यदि यो जानिएन भने हाम्रो फेरि यो उद्देश्य पुर्याउन सक्दैन। त्यसैले तपाईहरु अगाडि किताब राख्नुहोस्, कपी राख्नुहोस्, कठिन शब्दहरू पनि टिप्पणी गर्नुहोला। निबन्धको बारेमा जानकारी लिन आज यो कक्षामा पढिसकेपछि हामीले निबन्ध के रहेछ भन्ने कुरो जानकारी लिन्छौं। हुन त भाइ बहिनीहरूले निबन्ध के हो भन्ने कुरो 8 कक्षा 9 कक्षा पनि पढिसक्नु भएको छ। आज त्यसलाई सामान्य रूपमा म स्मरण मात्रै गराउने छु। र थाङ्का निबन्धको अनुच्छेद सस्वर वाचन गर्न यहाँ धेरै अनुच्छेदहरू छन्। मैले केही अनुच्छेदलाई यहाँ सस्वर वाचक रूपमा मैले पढ्ने छु र त्यही अनुसार भाइ बहिनीहरूले पनि त्यो सस्वर वाचन गर्न सक्नुहुनेछ। र थाङ्का निबन्धमा भएका कठिन शब्दहरूको उच्चारण गर्न सक्नुहुनेछ। यति 3टा कुरा आजको कक्षामा पढियो भने तपाईहरुको आजको दिन यो कक्षा फलदायी हुने मैले विश्वास लिएको छु। थाङ्का निबन्धको बारेमा तपाईहरुले निबन्धको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो थाङ्का निबन्धको अनुच्छेदहरू सस्वर वाचन गर्न सक्नुहुन्छ। थाङ्का निबन्धमा भएका कठिन शब्दहरूको उच्चारण गर्न सक्नुहुन्छ। यति भयो भने हामी अगाडि बढ्छौं। अब निबन्ध के हो भन्ने कुरामा निबन्ध राम्ररी बान्ने काम हो। सामान्य रूपमा यो निबन्धको अहिले परिचय गरौँ। निबन्धै के हो, निबन्ध कसरी लेख्ने भन्ने कुरो फेरि छुट्टै क्लास हुन सक्छ। पछि हामीले अन्तिममा निबन्ध कसरी लेख्ने, निबन्ध कसरी तयार गर्ने भन्ने कुरो हामी केन्द्रित हुन्छौं। आज पाठ यो निबन्ध पाठ भएको हुनाले सामान्य रूपमा निबन्धको बारेमा मैले यहाँहरूलाई स्मरण गराउन गइरहेको छु। राम्ररी बान्ने काम वा भाव हो। जुन भावलाई, विचारलाई राम्ररी बाँधियो भने त्यो निबन्ध बन्छ। त्यस्तै बन्द शब्द नि उपसर्ग लागेर बनेको शब्द हो निबन्ध। यो चाहिँ बन्द एउटा शब्द हो, त्यसमा नि उपसर्ग प्रत्यय भनेर भाइ बहिनीले पढ्नु भएको छ। यो बन्द शब्दमा नि उपसर्ग लागेर बनेको चाहिँ निबन्ध भनेको राम्ररी बान्ने काम हो। कुनै विषयमा लेखिने गद्य शैलीको रचनालाई निबन्ध भनिन्छ। यो गद्य र पद्य दुईटा शैली हुन्छ। गद्य भनेको यो अनुच्छेदबाट गइरहेको हुन्छ भने पद्य शैली भनेको एउटा लयात्मक हुन्छ। त्यसमा छन्द गण मिलेको हुन्छ। यो गद्य भनेको हामीले गद्य कविता पनि हुन्छ, गद्य भनेको कथा भयो, गद्य भनेको निबन्ध, यी सबै गद्य शैलीमा लेखिएको रचनालाई हामीले निबन्ध भनिन्छ। अब गद्य भाषामा प्रस्तुत गरिएको कसिलो विचारलाई निबन्ध भनिन्छ। अगाडि जुन गद्य शैलीमा लेखिन्छ यो गद्य भाषामा प्रस्तुत गरेको कसिलो विचारलाई हामीले निबन्ध भन्ने गरिन्छ। यदि निबन्ध भनेको राम्ररी बान्ने काम हो भन्ने बुझ्न पर्यो। यो बन्द शब्द नि उपसर्ग लगाएर बनेको हो। यसलाई चाहिँ निबन्ध राम्ररी बान्ने, कस्ने भनेको भावलाई मिलाएर लेख्ने हो। कुनै विषयमा लेखेको गद्य शैलीको रचना निबन्ध भनिन्छ। गद्य भाषामा प्रस्तुत गरेको कसिलो विचारलाई निबन्ध भनिन्छ। यदि अब यो निबन्ध लेखनमा विचार, तर्क, उदाहरण, ज्ञान र विश्लेषणको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसमा चाहिँ विचार आउनुपर्छ, तर्क आउनुपर्छ,
उदाहरण आउनुपर्छ, ज्ञान हुनुपर्छ र विश्लेषणको महत्त्वपूर्ण भूमिका हुन्छ। यो केन्द्रमा रहेर यी कुराहरूलाई ध्यान दिएर अगाडि बढियो भने, लेखियो भने हामीले निबन्ध लेख्न पनि सक्छौँ। निबन्ध लेख्नलाई विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो हुन्छ भने निबन्ध परीक्षाको दृष्टिकोणले पनि अन्तिम नम्बरमा आउने, ओहो यो निबन्ध त गाह्रो हुन्छ, निबन्ध छोडेँ भनेर धेरै भाइ बहिनीले भन्नुहुन्छ। तर निबन्ध त्यति गाह्रो विषय होइन। हामीले चाहिँ त्यहाँ विचार दिन सक्यो, तर्क दिन सक्यो, उदाहरण दिन सक्यो र विश्लेषण गर्न सक्यो भने निबन्ध लेख्न अलिकति रसपूर्ण हुन्छ, सजिलो पनि हुन्छ। त्यही भएर निबन्ध लामो उत्तर भनेपछि विद्यार्थीहरू डराउने प्रवृत्ति हुन्छ, त्यो भावनालाई हामीले त्याग्नुपर्छ। अब निबन्ध, यहाँ दुई प्रकारका निबन्धहरू हुन्छन्, एउटा वस्तुपरक, अर्को आत्मपरक निबन्ध। निबन्धको प्रकारमा यो वस्तुपरक निबन्ध विषयको तथ्यमा आधारित भएर लेखिने निबन्ध हो, वस्तुपरक निबन्ध हो। कुनै विषयवस्तु र शीर्षकसँग प्रत्यक्ष सम्बन्धित भएर लेखिने यस्ता सम्बन्धमा वर्णन, विचार, विवरणको प्रस्तुतीकरण हुन्छ। वस्तुपरक निबन्धमा तथ्यको प्रधानता हुन्छ र आत्मपरक निबन्ध, निबन्धकार निजी विचार वा भावना प्रस्तुत गर्ने लेखिने निबन्धलाई आत्मपरक निबन्ध भनिन्छ। आत्मपरक निबन्धमा निबन्धकारका भावना, कल्पना, अनुभव, अनुभूतिहरू प्रस्तुत गरिएको हुन्छ। आत्मपरक निबन्धमा एउटा कल्पनाको प्रधानता हुन्छ र वस्तुपरक निबन्धमा तथ्यको प्रधानता हुन्छ। जस्तै हामीले यो थाङ्का निबन्ध पढ्दैछौँ, यो चाहिँ वस्तुपरक निबन्ध हो, किनकि यो थाङ्काकै विषयमा, थाङ्काकै तथ्यमा आधारित यो कहिले उत्पत्ति, कहिले विकास भयो, यो कसरी तयार गरिन्छ, यसको महत्त्व के छ भन्ने कुरामा केन्द्रित भएर गइएको हुन्छ। यो वस्तुपरक निबन्ध हो। र कल्पनामा आधारित, लक्ष्मीप्रसाद देवकोटा के नेपाल सानो छ अथवा भलाद्मी, यस्ता निबन्धहरू तपाईँले पढ्नु भने यसमा चाहिँ कल्पना, निबन्धको अनुभूतिहरू, कल्पनाहरू विश्लेषण भएको हुन्छन्। त्यसैले यो वस्तुपरक, आत्मपरक दुईवटा निबन्ध हुन्छ भन्ने कुरो चाहिँ भाइ बहिनीहरूले बुझ्नु पर्यो। अब यो थाङ्का निबन्ध, थाङ्का वस्तुपरक निबन्ध हो। यो निबन्धमा थाङ्काको परिचय, विकासक्रम, तयारी र महत्त्वका विषयमा यथार्थ वर्णन गरिएको छ। वस्तुगत तथ्यमा आधारित भएर लेखिएको छ यो थाङ्का। थाङ्का वस्तुपरक निबन्ध हो, यति बुझ्नु पऱ्यो। यसको थाङ्काको परिचय छ, विकासक्रम छ, यसको तयारी कसरी हुन्छ, यसका फाइदा र महत्त्व के हुन् भन्ने कुरा चाहिँ चित्रण गर्न चाहिँ यहाँ सकिएको हुन्छ। यही विषयवस्तु विश्लेषण गरिएको हुन्छ। अब थाङ्का निबन्धमा कल्पनाको प्रधानता रहेको छैन। जुन चाहिँ अगाडि मैले भने आत्मपरक निबन्ध, त्यो कल्पनाको प्रधानता यसमा चाहिँ छैन। यो चाहिँ तथ्यमा आधारित छ, विषयवस्तुको प्रधानता रहेको छ। थाङ्काकै विषयमा यथार्थ विवरण प्रस्तुत गरिएको छ। यही कारणले पनि यो वस्तुपरक निबन्ध हो। भाइ बहिनीहरू, वस्तुपरक निबन्धमा हामीले यथार्थ कुरालाई ल्याउनुपर्छ, जुन कल्पनामा वस्तुपरक निबन्ध बहँदैन। यति भइसकेपछि अब भाइ बहिनी, यो थाङ्का, अब हामी निबन्ध प्रस्तुत गर्छौँ। यो एउटा थाङ्काको चित्र हो, यो कलात्मक तरिकाले बनाएको चित्र हो यो थाङ्का। अब यसमा यो थाङ्का पढ्दाखेरि हामीले के कुरा जान्नुपर्ने हुन्छ भने यो थाङ्काले हाम्रो कला संस्कृतिको संरक्षण र विकास गरेको छ, जुन कुरा निबन्धको पाठहरूमा आएको हुन्छ। यो सम्झिनुपर्छ। यसलाई चाहिँ थाङ्काले हाम्रो कला भनेको विभिन्न नेपाल बहुजातीय बहुभाषिक देश हो। यहाँ विभिन्न कला संस्कृतिहरू छन्। ती कला संस्कृतिहरूमध्ये एउटा थाङ्का पनि एउटा कला हो, यो संस्कृति हो। यस्तै विभिन्न संस्कृतिहरू छन्। यो थाङ्काले हाम्रो जुन भए पनि हाम्रो नेपाली कला हो, नेपाली संस्कृति हो, नेपालकै कला संस्कृति विकास गरेको छ भन्ने कुराले यहाँ पाठमा आएको छ। त्यस्तै गरी यो थाङ्काले रोजगारीको पनि व्यवस्था गरेको छ। यो स्वरोजगारको व्यवस्था गरेको छ, किनकि यस्ता कलात्मक चित्रहरू घर घर गाउँमा तयार भयो भने विदेशी पर्यटकहरूले नै लिएर जाने हुनाले यो चाहिँ यसलाई थाङ्कालाई हामीले रोजगारीको रूपमा पनि विकास गर्न सकिन्छ। र यो पाठमा पनि विभिन्न शेर्पा समुदाय विशेष गरी यो विषयमा चाहिँ केन्द्रित भएको छन्। यो चाहिँ स्वरोजगारको व्यवस्था यसले गर्ने गरेको छ। यसले आम्दानीको स्रोत पनि बढाएको छ। मान्छेहरूलाई आम्दानी कसरी गर्न सकिन्छ भनेर बेरोजगारी भएर हातमुख जोड्ने समस्यामा परेका मानिसहरू पनि यो तर्फ आकर्षित भएर थाङ्का कोर्न थाल्यो भने त्यसले आम्दानीको स्रोत पनि बढाएको छ र कला संस्कृतिको प्रचार गरेको छ। नेपाली विभिन्न कला संस्कृतिहरू छन्, ती कला संस्कृतिहरू प्रचार गर्न पनि यो थाङ्काले महत्त्वपूर्ण भूमिका खेलेको छ। अब यहाँ हेरौँ थाङ्का निबन्ध, यसलाई 4 कोणबाट हामीले चाहिँ यो पढिएको छ, विश्लेषण गर्न सकिन्छ। कला संस्कृति विकास गरेको छ, रोजगारीको व्यवस्था गरेको छ, आम्दानीको स्रोत पनि बनेको छ र कला संस्कृति प्रचार पनि गरेको छ। यति कुरालाई ध्यानमा राखौँ। र अब हेरौँ भाइ बहिनीहरू, अर्को चाहिँ यहाँ थाङ्का, यो पनि एउटा थाङ्का चित्र हो। यो पनि मान्छेले कलात्मक तरिकाले बनाएको चित्र हो। यो पनि एक किसिमको थाङ्कै हो। यो पनि एउटा थाङ्का छ।
हेर्नुहोस् यहाँ कति तयारी गरेका छन्, यिनीहरू कति मेहनत छ। यसमा चाहिँ आफैले घरमा तयार गरेका थाङ्काहरू हुन्। यसलाई चाहिँ यी थाङ्काहरूले यी चाहिँ हेर्दाखेरि नै आकर्षक छन्। यी चिजहरूलाई मान्छेले बाहिरबाट आउने पर्यटकहरूले पनि यो किनेर लैजाने अवस्था हुन्छ। अब अर्को थाङ्का, यो पनि थाङ्का हो, विभिन्न थरीका थाङ्का कोरेका हुन्छन्। यो थाङ्का छ। त्यस्तै भाइ बहिनीहरू हेर्नुहोस्, यो पनि एउटा थाङ्का हो, थाङ्का चित्र हो, कति आकर्षक छ। यस्ता चित्रहरू हामीले पनि घर बनाउन सकिन्छ। यो पनि एउटा थाङ्काको नमुना हो। यस्ता धेरै छन् तपाईँहरूले थाङ्काको तपाईँहरूले युट्युबमा गएर हेर्नुभयो भने पनि यस्ता विभिन्न चित्रहरू देख्न सकिन्छ जुन चाहिँ आकर्षक छन्। अब यो पनि एउटा थाङ्काको चित्र हो। यस्ता थाङ्काको चित्र धेरै छन्। अब मैले भाइ बहिनीहरूलाई ससुर वाचनमा लगेर केन्द्रित गर्न चाहन्छु। ससुर वाचन भनेको शुद्ध उच्चारण हो। शुद्ध उच्चारण गर्न सकिएन भने हाम्रो पाठको भाव पनि बुझ्न सकिँदैन। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई पाठ राम्रोसँग पढ्नुपर्छ। किनकि निबन्ध पढ्दाखेरि ससुर वाचन गरेर त्यसको चाहिँ विचार लिन सकिएन, त्यसको भाव लिन सकिएन भने हामीले निबन्ध लेख्न चाहिँ सक्दैनौँ। त्यसैले यो ससुर वाचन, त्यसपछि मौन वाचन निबन्धको लागि अत्यन्त महत्त्वपूर्ण विषयहरू हुन्। त्यसैले यहाँ केही 2-3टा अनुच्छेदहरू मैले प्रस्तुत गरेको छु। तपाईँहरूले अगाडि किताब राख्नुहोस् र त्यसलाई चाहिँ म सँगसँगै ससुर वाचन गर्ने प्रयास गर्नुहोला। अब यहाँ नेपाल हिमाल, पहाड र मधेस मिलेर बनेको छ। हिमालसँग अथाह सौन्दर्य छ, जलस्रोत छ। पहाडसँग जडीबुटी, खनिज, फलफुल र स्वस्थ पर्यावरण छ। तराई मधेसमा अन्नको भण्डार छ। यसरी नै नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। हाम्रो पहिचान सगरमाथा देश, गौतम बुद्धको देश, वीर वीरङ्गनाहरूको देश जस्तै विविधतामा एकता भएको देश। जहाँ विविधता हुन्छ त्यहाँ अनेक सम्भावना पनि हुन्छ। त्यसैले हामीसँग भएको विविधता हाम्रो सम्भावना र सम्पत्तिको आधार पनि हो। हाम्रो विविधताभित्र नेपाललाई समृद्ध बनाउने अनेक विषय छन्, आधार छन्। त्यस्तै विषय वा आधार मध्येको एउटा हो पौवा वा थाङ्का। यो ससुर वाचन एउटा अनुच्छेद हो। भाइ बहिनीहरूले पढ्नुहोस्। यसलाई पढ्दाखेरि पूर्ण विराममा अलिकति हामी यहाँ एकछिन रोकिनुपर्छ र अल्प विराममा पनि थोरै बेर रोकिने हुन्छ। यसलाई चाहिँ शुद्ध किसिमले पढ्न सकियो भने हामीले निबन्धको विचार वा भाव पनि लिन सकिन्छ। त्यस्तै अर्को अनुच्छेद छ एउटा, तपाईँहरूले हेर्नुहोस्। थाङ्का कलाको उत्कृष्ट रूप त हुँदै हो, साथसाथै यो सुन्दर प्रविधि पनि हो। यसका लागि सर्वप्रथम सरेस बनाइन्छ। सरेस भनेको जनावरको छाला पानीमा उमालेर बनाएको चिप्लो बाक्लो झोल हो। त्यसपछि सरेसमा कमेरो माटो हालेर पकाइन्छ र एक प्रकारको गम जस्तो माड तयार गरिन्छ। त्यो माडलाई फ्रेममा तन्काइएको सेतो कटन वा सिल्क कपडामा दलिन्छ र सुकाइन्छ। यसरी बनाएको कपडालाई तन्काएर 3-4 पटकसम्म चिप्लो ढुङ्गा वा शङ्खले घोटिन्छ। यसो गर्दा कपडा चिल्लो हुन्छ र चित्र कोर्न योग्य हुन्छ। यो ससुर वाचन मैले अगाडि भनेको थिएँ निबन्धमा, यो चाहिँ वस्तुपरक निबन्ध हो। यसमा चाहिँ यही थाङ्काकै विषयमा चित्रण गरिएको छ। यसले चाहिँ यहाँ कल्पनाको प्रधानता छैन, यो चाहिँ यथार्थमा भएको छ। यसरी भाइ बहिनीहरू यहाँ धेरै अनुच्छेदहरू छन्, सबै अनुच्छेद पढ्न यो समयले पनि दिँदैन। त्यही भएर यहाँहरूले चाहिँ यसलाई ससुर वाचन गर्नुहोला। घरमा कोही सदस्य छन् अथवा कोही साथीको नजिक हुनुहुन्छ, कोही दाइ दिदीहरू हुनुहुन्छ भने आफूले पढेर सुनाइदिनु होला अथवा उहाँहरूले पढेको सुन्नु होला। यसले तपाईँहरूलाई कल्पना स्मरण शक्ति बढाउने, कल्पनाको प्रधानता जगाइदिने काम चाहिँ गरेको हुन्छ। अब म ससुर वाचन सकेपछि यो आजको मैले सुरुको पाठ भनेको थिएँ शुद्ध उच्चारण। त्यो शुद्ध उच्चारण गर्नुहोस् भनेर मैले चाहिँ प्रस्तुत गरेको थिएँ। अब आज हामी तलका शब्दहरू उच्चारण गर्दैछौँ। यहाँ केही शब्दहरू मैले ल्याएको छु भाइ बहिनीहरू। यहाँ सौन्दर्य एउटा शब्द हो, यसको उच्चारण गर्नुहोस्। सौन्दर्य। अर्को शब्द हेर्नुहोस् के होला, विविधता। शब्द हेर्नुहोस् स्केच। त्यस्तै गरेर भाइ बहिनीहरू यो शङ्ख, जुन चाहिँ यी सबै थाङ्का निबन्धभित्र रहेका शब्दहरू हुन्। यी अलिकति कठिन लागेका शब्दहरू हुन्, नत्र ती धेरै कठिनता शब्दहरू त होइनन्। तर यी शब्दहरू जानियो भने सर पाठहरू पढ्न चाहिँ सकिन्छ। सरेस। सरेस भनेको अहिले मैले त्यहाँ अनुच्छेदमा भनेको थिएँ, यो जनावरको छाला पकाएर बनेको एउटा तरल पदार्थ हो। त्यसमा माटो हालेर पकाइसकेपछि त्यो एउटा लेप जस्तो गम जस्तो माड तयार हुन्छ। त्यो चाहिँ थाङ्का बनाउनको लागि प्रयोग गरिने एउटा सामग्री हो। त्यस्तै पर्यावरण। यो थाङ्का निबन्धमा पर्यावरण शब्द छ। पर्यावरण।
हेर्नुहोस्, पहिचान मैले देखाउँदै जान्छु, तपाईँले पढ्दै जानुहोस्। अब भन्दै जानुहोस्, सौन्दर्य, विविधता, स्केच, शङ्ख, सरेस, पर्यावरण, पहिचान आयो। अब फेरि पञ्चबुद्ध, महापरिनिर्वाण, अनिष्ट। अब फेरि सुरुबाट जानुहोस्, सौन्दर्य, विविधता, स्केच, शङ्ख, सरेस, पर्यावरण, पहिचान, पञ्चबुद्ध, महापरिनिर्वाण, अनिष्ट। अब अर्को हेर्नुहोस्, प्रविधि, मौलिक, संस्कृति, स्वदेशी, खाइबा, लेप। अब फेरि सुरुबाट जानुहोस्, सौन्दर्य, विविधता, स्केच, शङ्ख, सरेस, पर्यावरण, पहिचान, पञ्चबुद्ध, महापरिनिर्वाण, अनिष्ट, प्रविधि, मौलिक, संस्कृति, स्वदेशी, खाइबा, लेप। अब त्यहाँ तल प्रतीक देख्नुभयो, गुम्बा, विश्वव्यापीकरण, प्रतिस्पर्धा, पर्यटक। अब फेरि सुरुबाट तपाईँहरूले पढ्दै जानुहोस्, सौन्दर्य, विविधता, स्केच, शङ्ख, सरेस, पर्यावरण, पहिचान, पञ्चबुद्ध, महापरिनिर्वाण, अनिष्ट, प्रविधि, मौलिक, संस्कृति, स्वदेशी, खाइबा, लेप, प्रतीक, गुम्बा, विश्वव्यापीकरण, प्रतिस्पर्धा, पर्यटक। अथवा एकै साथमा पढ्ने प्रयास गर्नुहोस्। अर्को आयातित, गन्तव्य, अप्राप्य, क्षति, प्रवर्धन। ल फेरि सुरुबाट जानुहोस् भाइ बहिनीहरू, सौन्दर्य, विविधता, स्केच, शङ्ख, सरेस, पर्यावरण, पहिचान, पञ्चबुद्ध, महापरिनिर्वाण, अनिष्ट, प्रविधि, मौलिक, संस्कृति, स्वदेशी, खाइबा, लेप, प्रतीक, गुम्बा, विश्वव्यापीकरण, प्रतिस्पर्धा, पर्यटक, आयातित, गन्तव्य, अप्राप्य, क्षति, प्रवर्धन। तपाईँले यसलाई याद गर्नुहोस्, पढ्नुहोस्, अथवा एकै साथमा पढ्न सक्नुहुन्छ भने सर्रै छिटो पढ्नुहोस्। यदि पढिसकेपछि हामीले यहाँ भएका निबन्धहरूका कठिन शब्दहरू जान्न सकिन्छ र अनि पाठ पढ्दाखेरि सलल्ल बगेर कहीँ हामी चाहिँ रोकिन पर्दैन। क्षति, अझ यहाँ अब यसरी पढ्दा अप्राप्य, गन्तव्य, आयातित, पर्यटक, प्रतिस्पर्धा, विश्वव्यापीकरण, गुम्बा, प्रतीक, लेप, खाइबा, स्वदेशी, संस्कृति, मौलिक, प्रविधि, अनिष्ट, महापरिनिर्वाण, पञ्चबुद्ध, पहिचान, पर्यावरण, सरेस, शङ्ख, स्केच, विविधता, सौन्दर्य। अब एकचोटि फेरि सुरुबाट हेर्नुहोस् त, सौन्दर्य पढ्दै जानुहोस् तपाईँहरू, विविधता, स्केच, शङ्ख, सरेस, पर्यावरण, पहिचान, पञ्चबुद्ध, महापरिनिर्वाण, अनिष्ट। एकचोटि सुरुबाट पढ्नुहोस् त, अनिष्टसम्मलाई छिटो। सौन्दर्य, विविधता, स्केच, शङ्ख, सरेस, पर्यावरण, पहिचान, पञ्चबुद्ध, महापरिनिर्वाण, अनिष्ट। यसरी पढ्दै गइसकेपछि प्रविधि, मौलिक, संस्कृति, स्वदेशी, खाइबा, लेप, प्रतीक, गुम्बा, विश्वव्यापीकरण, प्रतिस्पर्धा, पर्यटक, आयातित, गन्तव्य, अप्राप्य, क्षति, प्रवर्धन। यति कठिन शब्दहरू यहाँभन्दा अरू पनि हुन सक्लान्। भाइ बहिनीहरू तपाईँहरूले चाहिँ यसलाई ससुर वाचन राम्रोसँग ससुर वाचन गर्नुहोस्, मौन वाचन गर्नुहोस्। अनि कठिन लागेका शब्दहरूलाई त्यहाँ पेन्सिलले चिन्ह लगाउनुहोस् अथवा चाहिँ कपीमा टिपट गर्नुहोस्। त्यसरी टिपट गरिसकेपछि हामीले जति यहाँ हेर्दाखेरि जानिन्छ, फेरि लेख्दाखेरि पनि गल्ती भइरहेको हुन्छ। यदि पढेका शब्दहरू हामीले लेख्दै गयौँ भने हामी चाहिँ शुद्ध लेख्न पनि सक्छौँ।
यति मैले अगाडि नै भनेको थिएँ, थाङ्का यसले संस्कृतिको संरक्षण गरेको छ, रोजगारीको व्यवस्था गरेको छ, संस्कृतिको प्रचार प्रसार गरेको छ, आम्दानीको स्रोत गरेको छ। अब यसले चाहिँ कहाँ रोजगारी गरेको छ, संरक्षण गरेको छ, यसको विकासक्रम कहिले हो भन्ने कुरो पाठका अनुच्छेदमा आउँदै जान्छन्। त्यो तपाईँहरूले याद गर्दै जानुहोला। अब यहाँ तपाईँहरूले यो आज मेरो ससुर वाचन शुद्धोच्चारण जुन पाठ थियो, यो समयमा एउटा सीमित समयमा पढाउनु पर्ने भएको हुनाले धेरै एकैचोटि पढाउन चाहिँ सकिन्न। फेरि भोलि मैले तपाईँहरूलाई शब्दार्थ, त्यसपछि वाक्य निर्माण, त्यसपछि बोध भन्ने पाठ लिएर आउँदैछु। यहाँ गृह कार्य अब तपाईँहरू थाङ्का निबन्ध ससुर वाचन गरी कठिन शब्दहरू टिपोट गर्नुहोस्। तपाईँहरूले यदि गर्नुभयो भने आज जुन मैले विशिष्ट उद्देश्य थियो थाङ्का निबन्धका कठिन शब्दहरूको उच्चारण गर्न, ससुर वाचन गर्न सक्नुहुनेछ भन्ने चाहिँ जुन चाहिँ विशिष्ट उद्देश्य प्रस्तुत गरेको थिएँ, त्यो काममा चाहिँ तपाईँहरू सफल हुनुहुनेछ। अब यहाँहरूको दिन शुभ रहोस्। सबैलाई हार्दिक नमस्कार। आज क्लासबाट बिदा हुन्छु। धन्यवाद।